हरिः ओम्। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरी मृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टांगं प्रणतिः स्तुतिर्बहुविधा एतत् समस्ततं मया संकल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो पूजां गृहाण प्रभो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीलिंग महापुराण को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृंद, हजुर समक्ष श्रीलिंग महापुराण कथा श्रवण गराउँदै आउने क्रममा आज हामी आजको नयाँ भाग 10 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, यहाँ सिलाद मुनिले चाहिँ कहिले पनि मृत्यु नहुने पुत्र प्राप्तिका लागि तपस्या गर्नुभयो। हेर्नुहोस् त, इन्द्रले पनि मैले सक्दिन भन्नुभयो, ब्रह्माजीले पनि मैले सक्दिन भन्नुभयो। कसका शरणमा जाओ भन्नुभयो? कसका शरणमा जानु भन्नुको लागि उहाँले अनुरोध गर्नुभयो त भन्दाखेरि भगवान शंकरको शरणमा जानु त उहाँ नै हुनुहुन्छ, कालका पनि महाकाल उहाँ नै हुनुहुन्छ। यदि उहाँले दिन सक्नु होला, अरूको सामर्थ्य छैन भनेर ब्रह्माजीले भन्नुभएको थियो। त्यसपछाडि सिलाद मुनिले भगवान शंकरको तपस्या गरे। भगवान पनि प्रसन्न हुनुभयो। प्रसन्न भएर आएर भगवानले दर्शन दिनुभयो। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, त्यसपछाडि सिलाद मुनिले भगवान प्रकट भएको थाहा पाइसकेपछि प्रणाम गरे। उहाँको स्तुति समेत गरेर मुनि सिलादले उमाका साथमा रहनुभएका चन्द्रभूषण शिवजीलाई हर्षले गदगद भएका वाणीद्वारा भन्न लाग्नुभयो, भगवान देवदेवेश त्रिपुरार्दन शंकर अयोनिजं मृत्युहीनं पुत्रमिच्छामि सत्तम। यहाँ भन्न लाग्नुभयो, हे देवदेवेश, हे त्रिपुरार्दन, हे शंकर, हे सत्तम, म अयोनिज एवं पुत्र चाहन्छु। कस्तो त भन्दा मृत्युहीन पुत्र चाहन्छु। त प्राचीन समयमा ब्रह्माजीद्वारा तपस्याका माध्यमले आराधना गरिनुभएका परमेश्वर रुद्रले अत्यन्त प्रसन्न हुँदै पुनः मुनि सिलादलाई भन्नुभयो, पूर्वमाराधितो विप्र ब्रह्मणाहं तपोधन तपसा चावतारार्थं मुनिभिः ससुरोत्तमैः। हे तपोधन, मुनिहरू एवं देवताहरू सहित ब्रह्माजीले अवतार ग्रहण गर्नका लागि पूर्वकालमा तपस्याद्वारा मेरो आराधना गर्नुभएको थियो। अतः नन्दी नामले म तपाईको अयोनिज पुत्रका रूपमा जन्म लिनेछु, चिन्ता नगर्नु। ठिकै छ, अब तपस्या गर्नुभएको छ, त्यसैले म आफै तपाईको पुत्र भएर जन्म लिनेछु हे मुनि। त्यसपछि तपाई जगतको पिता, मेरो पनि पिता बन्नुहुनेछ। यस्तो भनेर आफूलाई प्रणाम गरेर सम्मुखमा बसेका सिलाद मुनिलाई हेरेर पार्वतीका साथमा रहनुभएका सिलादसित प्रसन्न हुनुभएका दयालु एवं चन्द्रमासित तुलना गर्ने योग्य शिवजी त्यही नै अन्तर्धान हुनुभयो, अन्तर्हित हुनुभयो त्यहीँनेरि। त भगवान रुद्रबाट पुत्र प्राप्तिको वरदान पाए सिलाद मुनिले। यज्ञका विधि विधान जान्नेहरूका श्रेष्ठ मेरा पिताजी यज्ञ गर्न भनेर खुसी हुँदै विशाल यज्ञशालामा जानुभयो भनेर भन्नुहुन्छ नन्दीश्वर यहाँनेरि। त्यसपछि त प्रलय कालको अग्निको जस्तो तेजले युक्त भएको म पहिले नै शिवजीको आज्ञाले यज्ञाङ्गणबाट उहाँको छोराको रूपमा उत्पन्न भएँ भन्नुहुन्छ। म सिलाद मुनिका पुत्रका रूपमा आविर्भूत भएपछि नन्दीश्वर आफै भन्दै हुनुहुन्छ, पुष्पक आवर्तक आदि मेघहरूले वृष्टि गर्न लागे। पुष्पवृष्टि आकाशमा सञ्चरण गर्ने किन्नर सिद्ध साध्य आदिले गीत गाउन लागे।
मेघले चाहिँ वर्षा गरे, अरूले पुष्प वृष्टि गराउनेले पुष्प वृष्टि गराए, गाना गाउनेले गाना गाउन लागे। इन्द्रले राम्रा राम्रा फूलहरूले युक्त भएको वृष्टि गर्न लागे। त्यस समयमा प्रलयकालिक सूर्यको जस्तो तेजले युक्त भएको जटा एवं मुकुट धारण गरेको अथवा जटालाई मुकुटका रूपमा धारण गरेको 3वटा आँखा र 4वटा हातले युक्त भएको हातमा शूल टङ्क एवं गदा धारण गरेको हातमा वज्र लिएको, वज्र जस्ता सेता दाँत भएको, इन्द्रद्वारा आराधना गरिएको, कानमा हिराका कुण्डल लगाएको, डरलाग्दो शरीर भएको र मेघको जस्तो गम्भीर आवाज भएको बालस्वरूप यहाँ भन्नुहुन्छ नन्दीश्वर। मलाई देखेर ब्रह्मा आदि सबै देवताले, देवराज इन्द्रले र मुनिहरूले स्तुति गरे। सबै अप्सराले चारैतिर बाजा बजाए, नाचगान गरे। ऋग्वेद, यजुर्वेद, सामवेदका महेश्वरसित सम्बद्ध मन्त्रद्वारा मेरो स्तुति गरेर प्रसन्न भएका ऋषिले मलाई प्रणाम गरे। ब्रह्मा, विष्णु, रुद्र, साक्षात अम्बिका, शिवा, देवगुरु, बृहस्पति, चन्द्रमा यस्तै प्रकारले सबैले आएर के गरे, स्तुति गरे, आलिङ्गन गरे, घेरे। त त्यस समयमा पुण्य आत्मा हुनुभएका मेरा पिता श्री शिलादले पनि त्यो समयमा त्यस प्रकारको स्वरूप भएको इष्टप्रद छोरालाई देखेर प्रेमपूर्वक प्रणाम गरेर मेरो स्तुति गर्न लाग्नु। त शिलाद मुनिले यहाँनिर भन्दछन् त्यो समयमा, हे भगवान, हे देवदेवेश, छोरालाई देखेर स्तुति गर्नुभयो शिलाद मुनिले। ल हेर्नुहोस्, किनभने स्वयं छोरा नै शिवजी भनेर आउनु भएको छ। भन्नुको मतलब नन्दीश्वर नै को हुनुहुन्छ, शिवजी हुनुहुन्छ। त शिलाद मुनिले स्तुति गर्नुभयो, हे देवदेवेश, हे त्र्यम्बक, हे अव्यय, हजुर मेरा छोरा हुनुहुन्छ, जगतको रक्षक हुनुहुन्छ। त्यसैले मलाई अब दुःखले के नै गर्न सक्छ र? हे पुत्र, हे सर्वग, हजुर जगतको रक्षक हुनुहुन्छ, त्यसैले मेरो पनि पिता रक्षक हुनुहुन्छ। हे अयोनिज, हजुरलाई नमस्कार छ। हे जगत योनि, हे पितामह, हे पुत्र, हे महेशान, हे जगतगुरु, हजुर जगतको पिता हुनुहुन्छ। हे वत्स, हे महाभाग, हे परमेश्वर, मेरो रक्षा गर्नुहोस्। हे सुरेश्वर, हजुरले मलाई आनन्दित बनाउनु भयो, त्यसैले हजुर नन्दी नामले प्रख्यात हुनुहुनेछ। हे नन्दी, मलाई आनन्द प्रदान गर्नुहोस्, म जगदीश्वर हजुरलाई प्रणाम गर्दछु। हे विभु, हजुर प्रसन्न हुनुहोस्। हे नन्दी, हजुर महेश्वर मेरा घरमा अवतीर्ण हुनुभएकाले मेरा बुबा आमा रुद्रलोक जानुभयो, पितामह प्रपितामह आदि पनि रुद्रलोक जानुभयो। हे जगत प्रभु, हे नन्दी, हे परमेश्वर, मेरा रक्षाका लागि हजुरले पुत्रका रूपमा अवतार लिनुभएको हुनाले यस संसारमा मेरो जन्म सफल भयो। हे सुरेशान, हजुरलाई नमस्कार छ। हे नन्दीश्वर, हजुरलाई नमस्कार छ। हे पुत्र, हे महाबाहु, हे देवदेव भनेर यसरी शिलाद मुनिले स्तुति गर्नुभयो। ल हेर्नुहोस्, यसरी बालक रूपमा रहेका छोरा नन्दीको स्तुति गरेर साथै अत्यन्त आदरपूर्वक उहाँलाई प्रणाम गरेर उत्तम व्रत धारण गर्ने मुनि शिलादले मुनिहरूतिर हेरेर भने, हे महामुनिहरू हो, हजुरहरू सबैले मेरो महान एवं अक्षुण्य भाग्यलाई हेर्नुहोस्, किनकि यज्ञाङ्गणबाट अविनाशी भगवान महेश्वर नै मेरा पुत्रका रूपमा नन्दी नामले अवतीर्ण हुनुभएको छ। यस संसारमा कुन मुख्य देवता वा दानव म जस्तो भाग्यमानी होला, किनकि मेरो कल्याणका लागि भगवान नन्दी यज्ञ भूमिबाट उत्पन्न हुनुभएको छ। एस नन्दीयतो जातो यज्ञ भूमौ हितायमे, यज्ञ भूमिबाट उत्पन्न हुनुभयो शिवजी नन्दीका रूपमा। त नन्दीकेश्वर भन्नुहुन्छ यहाँनिर महेश्वरलाई प्रणाम गरेर मलाई साथमै लिएर पिताजीले त्यसपछि खुसी हुँदै आफ्नो कुटीतिर जानुभयो। मया सह पिता रिष्टः प्रणम्य च महेश्वरम। यसरी एउटा गरिब ठुलो सम्पत्ति पाएर खुसी हुन्छ, जसरी एउटा गरिबले थोरै सम्पत्ति पायो भने खुसी हुन्छ, त्यसरी नै मेरा पिता मलाई प्राप्त गरेर खुसी हुनुभयो भन्नुहुन्छ नन्दीकेश्वर। जब म शिलादको कुटीमा गएँ त त्यस समयमा म आफ्नो दिव्य स्वरूप छाडेर मनुष्यका शरीरमा अवस्थित भएँ। त्यस समयमा कुनै अज्ञात कारणले अर्थात् अनिर्वचनीय ईश्वरको इच्छाले गर्दा मेरो दिव्य स्मृति नष्ट भयो। लोक पूजित मेरा पिताजीले मलाई मनुष्यका रूपमा देखेर आफ्ना बन्धु बान्धव सहित अत्यन्त व्याकुल हुँदै विलाप गर्न लाग्नु। पुत्रवत्सल एवं मर्मज्ञ शालङ्कायनका छोरा शिलादले मेरो जातकर्म आदि संस्कार सम्पन्न गरिदिनु हो। उहाँले नै मलाई ऋग्वेदका शाखाहरू लिएर यजुर्वेदका शाखाहरूको साथै सामवेदका शाखा 1000 शाखाको साङ्गोपाङ्ग उपदेश दिनुभयो। अर्थात् मलाई चारै वेदका सबै संहिता पढाउनु भयो। उहाँले नै मलाई
आयुर्वेद, धनुर्वेद, गन्धर्व विद्या, अश्वलक्षण, हात्तीहरूको चरित, मनुष्यहरूका लक्षण आदिको शिक्षा दिनुभयो। म पुरै 7 वर्षको भएपछि परमेश्वर शिवजीको आज्ञाले मलाई हेर्न भनी तपशक्ति र योग शक्तिले युक्त हुनुभएका मित्र र वरुण नाम भएका दिव्य एवं श्रेष्ठ 2टा मुनि मेरा पिता शिलादको आश्रममा आउनुभयो। मित्र र वरुण नाम गरेका हुनुभयो। त दुवै महात्माले बारम्बार मलाई हेर्दै भन्नुभयो, तात सबै शास्त्रार्थमा पारङ्गत भएका यी नन्दी अल्पायु छन्। ल हेर्नुहोस् है, के भनिदिए? नन्दी त अल्पायु छन् भनेर भनिदिए। त यस प्रकारको आश्चर्य त अन्यत्र कहीँ देखिएको थिएन, किनकि भगवानले त होइन नि त अब मृत्यु पनि कहिले नहुने खालको, त्यस्तो खालको योनिबाट नजन्मिने खालको छोरो चाहियो भनेर माग्दाखेरि भगवानले आशीर्वाद दिनुभयो, त छोरो त भयो। तर अब यहाँनिर के भनिदिए मित्र वरुणले? यसो भविष्य हेरेर आयु त अल्पायु छैन, यिनको आयु आजबाट 1 वर्ष मात्र छ भनेर भनिदिए। ल हेर्नुहोस्, त मुनिहरूले यस्तो भविष्यवाणी गरेपछि छोरालाई अत्यन्त प्यारो गर्ने विप्रवर शिलाद मलाई अँगालो हालेर दुःखले व्याकुल हुँदै करुण स्वरमा रुनुभयो। भनेको नन्दीश्वर भन्दै हुनुहुन्छ, हा पुत्र, दैव विधिको र विधाताको बल आश्चर्यजनक छ। यसरी विलाप गर्दै दुखित भएर भुइँमा लड्नुभयो पिताजी। शिलादको त्यस समयको आर्त आलाप सुनेर सबै आश्रमवासी त्यहाँ जम्मा भए। अत्यन्त विवल भएर उनीहरूले रक्षाका लागि मङ्गल कृत्य गरे। उनीहरूले सबै सामग्रीले युक्त भएका र महको लेप लगाइएका 10,000वटा दुबाको त्र्यम्बक मन्त्रद्वारा आहुति दिएर उमापति त्र्यम्बक महादेवको स्तुति गरे। तब पिताजी चेतना शून्य हुनुभयो। पितामहले पनि धेरै विलाप गर्नुभयो। उहाँ पनि चेतना रहित भएर मरेको जस्तो पनि लड्नुभयो। म मृत्युबाट भयभीत भएँ। मरे जस्ता भएर भुइँमा लडिरहेका आफ्ना पितालाई र पितामहलाई शीघ्रतापूर्वक शिर झुकाई प्रणाम गरेर साथै उहाँहरूको प्रदक्षिणा गरेर रुद्राध्याय जपमा संलग्न भए। यसरी भन्दै हुनुहुन्छ यहाँ नन्दीश्वर। 3वटा आँखा र 10वटा हात धारण गर्नुभएका, शान्त स्वभावमा रहनुभएका, 5वटा मुखले युक्त हुनुभएका सदाशिव भगवान त्र्यम्बकको आफ्ना हृदयाकाशमा विद्यमान कमलमा ध्यान गरेर नदीको पवित्र तटमा बसिरहेको मसित परमेश्वर प्रसन्न हुनुभयो भन्नुहुन्छ नन्दीश्वर। अर्धचन्द्रमालाई आभूषणका रूपमा धारण गर्नुभएका र उमाका साथमा रहनुभएका महादेवले भन्न लाग्नुभयो प्रसन्न भएर, हे नन्दी, हे महाभाउ, तिमीलाई कसरी मृत्युबाट डर उत्पन्न हुन सक्छ? मैले नै ती 2वटा ब्राह्मणलाई पठाएको थिएँ। तिमी मेरै समान छौ, यसमा कुनै सन्देह छैन। हे वर्षा, तिम्रो यो शरीर लौकिक होइन, अपितु दिव्य शरीर हो। हे वर्षा, पहिले शिलाद देवता, मुनि, सिद्ध, गन्धर्व एवं श्रेष्ठ दानवले तिम्रो जुन शरीरको दर्शन गरेका थिए र पूजा गरेका थिए, त्यो शरीर दिव्य थियो। हे नन्दिकेश्वर, यो संसारको स्वभावै हो कि बारम्बार दुःख र सुख आउने जाने गर्दछ। मानिसहरूले स्त्री भोगको परित्याग गर्नु सर्वथा उचित नै हो भनेर ज्ञानी पुरुषहरू भन्दछन्। यसरी मलाई सान्त्वना दिएर नन्दीश्वर भन्नुहुन्छ, मलाई सान्त्वना दिनुभयो शिवजीले। अरूका ठुला ठुला कष्टको निवारण गर्नुहुने सबै देवताका महेश्वर, पापका निवारक परमेश्वर भगवान रुद्रले कल्याणकर आफ्ना 2 हातले साक्षात मेरो स्पर्श गर्नुभयो भनेर भन्नुहुन्छ नन्दीश्वर। त्यसपछि प्रसन्न हुनुभएका वृषध्वज सुरेश्वर महादेवले गणेश्वरहरूलाई र हिमालयकी छोरी पार्वतीलाई हेरेर मलाई लक्ष्य गर्दै भन्नुभयो, तिमी आफ्ना पिता एवं मित्रहरूका साथमा अजर अमर बुढ्याई रहित, दुःखहीन, क्षयरहित र अविनाशी बन्नेछौ। तिमी मेरा प्यारा गणेश्वर बन्नेछौ। तिमी म जस्तै तेज पराक्रमले युक्त हुनेछौ। सधैँ मेरा इष्ट र सधैँ मेरा नजिकमा रहने हुनेछौ। तिमी मेरो जस्तै बल भएका र महान योग बलले सम्पन्न भएका हुनेछौ। मलाई यस्तो भनेर गणहरूका साथमा रहनुभएका महातेजस्वी वृषध्वज भगवान श्री महादेवले कुशेषमय अर्थात 100वटा पात भएका कमलबाट बनाइएको र आफूले लगाएको माला निकालेर मेरो घाँटीमा लगाइदिनु भयो। घाँटीमा लगाइएको त्यस सुन्दर मालाले गर्दा म 3वटा आँखा भएको र 10वटा हात भएको तेस्रो शिवजी जस्तै बन्न पुगेँ भनेर भन्नुहुन्छ कसले? नन्दीश्वरले। ल हेर्नुहोस्, त्यसपछि परमेश्वरले मलाई हातले समातेर भन्नुभयो, अब म तिमीलाई कुन उत्तम वर दिउँ? त्यसपछि वृषध्वज शिवले जटामा रहेको अत्यन्त निर्मल जल हातमा लिएर नदी बन भनी त्यस जललाई भुइँमा छाडिदिनु भयो।
के भन्नुभयो त्यो जललाई नदी बना भनेर भुइँमा छाडिदिनु भयो। त्यसपछि त्यहाँ दिव्य जलले युक्त भएको नीलो पानीले भरिएको कमल एवं उत्पलका वनले युक्त भएको शुभ महानदी प्रभावित हुन लाग्यो। त्यो समयमा महादेवले अत्यन्त सुन्दर ती महानदीलाई भन्नुभयो, मेरा जटाबाट निस्किएको पानीबाट प्रवाहित महानदी भएकी हुनाले तिमी जटोत्कान नामकी पवित्र र श्रेष्ठ नदी हुनेछौ। कुनै पनि मानिस तिम्रो जलमा स्नान गर्यो भने सबै पापबाट मुक्त बन्नेछ भनेर आशीर्वाद दिनुभयो। त त्यसपछि प्रभु महादेवले यो तिम्रो छोरो हो भनी शिलादको छोरा मलाई यानी कि नन्दीश्वर भन्नुहुन्छ मलाई देवी पार्वतीका चरणमा राखिदिनु हो। तिमी पार्वतीले मेरो शिरमा सुँगेर दुवै हातले मलाई मुसार्दै, देवी पार्वतीले त्यो समयमा के गर्नुभयो त भन्दाखेरि नन्दीश्वर भन्नुहुन्छ मेरो शिरमा सुँगेर दुवै हातले मलाई मुसार्दै देवदेव महादेवलाई हेरेर पुत्र प्रेमका कारण 3वटा पुत्र रूप स्रोतबाट अथवा स्रोतद्वारा शङ्ख जस्ता श्वेत वर्णका जलरूप आँसुका थोपाहरूले मलाई अभिसिंचित बनाउनु। उहाँका ती 3 स्रोत प्रवाह नदीका रूपमा परिणत भए। भगवान भवले ती नदीलाई ती स्रोत 3वटा प्रवाह भएका नदी भन्ने नामकरण गर्नुभयो। त्रिस्रोता नदीलाई देखेर वृष शिववाहन साँडे वा धर्मले अत्यन्त प्रसन्न भएर ठूलो शब्द निकाले। त्यस नादबाट अर्को एउटा नदी उत्पन्न भयो। देवदेव शङ्करले त्यस नदीको नाम वृषध्वनि राखिदिनुभयो। त त्यसपछि भगवान वृषध्वजले विश्वकर्माद्वारा बनाइएको सुवर्णमय विचित्र प्रकारको सबै रत्न जडान भएको अलौकिक शुभ अद्भुत र दिव्य आफ्नो मुकुट यहाँ भन्नुहुन्छ नन्दीश्वर मेरो टाउकामा लगाइदिनु। त महेश्वर श्री महादेवले वज्र र वैदुर्य मणिद्वारा भूषित 2टा दिव्य कुण्डल आफै मेरा कानमा लगाइदिनु भयो। आकाशमा अवस्थित सूर्य नारायणले मलाई त्यसरी पूजित भएको देख्नुभयो। उहाँले मेघको जलले शिलाद पुत्र म नन्दीको अभिषेक गर्नुभयो। अभिषेकमा प्रयुक्त जलबाट सुवर्णमय नदी बन्यो। सुनबाट निस्किएर प्रवाहित भएको हुनाले देवदेव त्र्यम्बकले त्यस नदीको नाम स्वर्णोदका सुवर्णमय जल भएको राख्नुभयो। त्यसै प्रकारले सुनबाट बनेका मुकुटबाट अर्को नदी प्रवाहित भयो। सबैले त्यस नदीलाई जम्बुधनी भने। त यसरी प्रकट भएका उपयुक्त 5 प्रकारका नदीहरूको समूहलाई पञ्चनद भनेर भनिन्छ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। यी नदीहरू भगवान जपेश्वरका नजिकमा पुग्दछन्। एतत् पञ्चनदम नाम जपेश्वर समीपगम। जुन मनुष्यले पञ्चनदमा पुगेर त्यहाँको जलमा स्नान गरेर भगवान जपेश्वरको पूजा गर्दछ त्यसले शिव सायुज्य प्राप्त गर्दछ। यसमा कुनै संशय छैन भनेर यसरी बताइएको छ। त्यसपछि सबै भूतहरूका स्वामी भगवान श्री महादेवले हिमालयकी छोरी अजन्मा सर्वाणी उमादेवीलाई भन्नुभयो, हे देवी, म सबै भूत प्राणीहरूका संरक्षक देव नन्दीश्वरको अभिषेक गर्दछु। म यिनलाई गणेन्द्र भनी बोलाउनेछु। हे अविनाशिनी उमा, यस सम्बन्धमा तिम्रो के राय छ भनेर प्रश्न गर्नु। शिवजीका यी कुरा सुनेर प्रसन्न मुख भएकी भवानीले मुस्कुराउँदै भूतगणका स्वामी वरद आफ्ना पतिदेव शिवलाई भन्नुभयो, हे देवेश, शिलादका छोरा नन्दी मेरा पनि छोरा हुन्। त्यसैले हजुर यिनलाई 3 लोकको स्वामित्व र गणेशत्व प्रदान गर्न योग्य हुनुहुन्छ। अतः यिनलाई उपयुक्त 2 उपाधि दिने कृपा गर्नुहोस्। त्यसपछि सबै लोकेश्वरहरूका पनि ईश्वर देव सर्व एवं वृषध्वज शिवजीले आफ्ना दिव्य गणेश्वरको स्मरण गर्नुभयो। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। प्यारो भक्त भागवतहरू, अब यहाँ अगाडि भगवान शिवजीद्वारा नन्दीकेश्वरलाई गणहरूको अधिपतिका रूपमा प्रतिष्ठा गरिएको कथा छ। सबै देवताहरूद्वारा नन्दीकेश्वरको अभिषेक गरिएको र शिव नाम मन्त्रको महिमाको बारेमा बताइएको छ। नन्दीकेश्वर अगाडि गएर भन्नुहुन्छ, स्मरणा देवरुद्रस्य सम्प्राप्ता स गणेश्वरः सर्वे सहस्रहस्ताः सहस्रायुध पाणयः। रुद्रले स्मरण गर्न साथ गणेश्वरहरू त्यहाँ उपस्थित भए। त्यो समयमा भगवान रुद्रले गणेश्वरको स्मरण गर्नुभयो। सबै त्यहाँ उपस्थित भए। उनीहरू सबैका हजार हात थिए। उनीहरूले हातमा हजारवटा हतियार लिएका थिए। उनीहरूका 3-3वटा आँखा थिए। महान आत्मा भएका उनीहरू देवताहरूद्वारा पनि बन्दित थिए।
उनीहरू करोडौं कालाग्नि समान थिए। सबैले जटाका मुकुट धारण गरेका थिए। धाराहरूले गर्दा उनीहरूका मुख डरलाग्दा थिए। उनीहरू सबै शाश्वत प्रबुद्ध निर्मल स्वभाव भएका थिए। सबै गणेश्वरहरू आफू समानका करोडौं करोड अनुचरहरूले युक्त थिए। यस प्रकारका असंख्य महात्मा गणेश्वरहरू प्रसन्नताका साथ त्यहाँ उपस्थित भए। बलशाली गणहरू गाउँदै दौडदै नाच्दै र त्यसरी नै अनेक प्रकारले मुखवाद्यहरू बजाउँदै त्यहाँ उपस्थित भए। उनीहरूमध्ये केही रथमा, हात्तीमा र घोडामा सवार थिए भने कसैले सिंहलाई, बाँदरलाई वाहन बनाएका थिए। केही गणहरू सुनले विचित्र बनाइएका विमानमा चढेर आएका थिए। महायोगले युक्त ती गणेश्वर भेरी, मृदङ्ग, प्रणव, आनक, गोमुख, पटह, एक पुष्कर, मुरज आदि गरिएका विभिन्न बाजाहरू बजाउँदै विभिन्न प्रकारका ताल ध्वनिहरू निकाल्दै भगवान शिवको सभामा उपस्थित भए। महान शक्तिले युक्त भएका र सबै देवेश्वरहरूका पनि ईश्वर ती गणेश्वरहरूले महादेवलाई र पार्वतीलाई प्रणाम गरे र यसो भन्न लागे, हे भगवान, हे देवदेव, हे त्र्यम्बक, हे वृषध्वज, हजुरले किन हामीहरूको स्मरण गर्नुभयो? हे देवदेव, हे महाद्युति, आदेश दिनुहोस्। के हामीहरूले सबै सागर सुगाइदिउँ? के यमराजलाई सेवकहरूका साथै मारिदिउँ? के मृत्युकी छोरी जराको र मृत्युको वध गरौँ? के पद्मिनी ब्रह्माजीलाई पशुलाई झैं मारौँ? के क्रोधले युक्त भएका हामीहरूले देवताहरूका साथमा इन्द्रलाई, वायुका साथमा विष्णुलाई, देवता दानवहरूका साथमा दैत्यलाई बाँधेर यहाँ ल्याउँ? हजुरको आज्ञाले हामीले आज कसको अनर्थ गरौँ? हे देव, सबै कामनाहरूको समृद्धिका लागि आज कसको उत्सव छ? अर्थात् आज कसको दुर्गति र कसको समुन्नति गर्नुपर्ने छ त्यो कुरो भनिदिनुहोस्। यस प्रकारले भनिरहेका सबैद्वारा सम्मान गरिएका करोडौं संख्यामा रहेका सबै गणेश्वरहरूलाई अभिवादन गरेर प्रभु श्री महादेवले भन्नुभयो, हे जगतको कल्याण गर्ने गणेश्वरहरू हो, जुन उद्देश्यले मैले तिमीहरूलाई यहाँ बोलाएको हुँ त्यो सुन। मैले भनेको कुरा सुनेर शुद्ध आत्मा भएका तिमीहरूले त्यसलाई निशङ्क भएर कार्यान्वयन गर। यी नन्दी हाम्रा छोरा हुन्। यी सबैका ईश्वरका पनि ईश्वर हुन्। समृद्धिशाली यी विप्र तिमीहरूका पनि नायक र सेनानी हुन्। अतः मेरो आदेशले तिमीहरू सबै मिलेर यिनलाई सेनापतिका रूपमा स्वीकार गरी महायोगपतिमा अभिषेक गर भनेर भगवानले हराइदिनु भयो। ल हेर्नुहोस् है, कहाँ शिलाद मुनिका छोरा नन्दीश्वर, कहाँ भगवान शिवजीको वाहन बन्न पुगिसके। अब ल हेर्नुहोस्, गणनायक बन्न पुगिसके। त शिवजीद्वारा यसरी भनिएका सबै गणेश्वरहरूले हजुरले जस्तो चाहनुहुन्छ त्यस्तै हुन्छ भन्दै परस्पर विचार विमर्श गरी अभिषेक सामग्रीहरू तयार पारे। त्यो समयमा त यस्ता प्रकारले नन्दीहरूले अब त्यहाँनिर जो नन्दीले अब उनीहरूले भनौँ यहाँ गणहरूले नन्दीका लागि सबैको आश्रय भएको सुनबाट निर्माण गरिएको सुमेरु जस्तो दिव्य शुभप्रद एवं मनोहर आसन ल्याए। उनीहरूले अनेकौं खावा भएको उत्तम सुनको जस्तै कान्ति भएको झुन्डिरहेका मोतीका दानाहरूले सुशोभित मणि एवं रत्नहरूद्वारा चम्किएको वैदुर्य मणिका स्तम्भले समन्वित किङ्किणीहरूले शोभायमान मनोहर रत्नले युक्त र चारैतिर मुख भएको एउटा मण्डप बनाए। त्यस मण्डपका बीचमा त्यस सुन्दर आसनलाई राखेर पाद प्रतिष्ठाका लागि त्यसका अगाडि नील वज्रद्वारा शोभायमान पादपीठको निर्माण गरे। त्यसका नजिकैका दुवैतिर सुगन्धित पानीले भरिएका र मुखमा कमलका फूल राखिएका दुईवटा कलश राखेका थिए। त्यहाँ सबै तीर्थका जलले भरिएका सुन, चाँदी, तामा र माटाका हजारौं कलशहरू राखिएका थिए। यसरी बताइएको छ। त महात्मा परमेष्ठी ब्रह्माले दुईवटा दिव्य कपडा, त्यसै प्रकारले दिव्य गन्ध, दुईवटा केयूर, दुईवटा कुण्डल, मुकुट, हार एवं 100 सलाका भएको अत्यन्त विस्तृत छाता र बाल व्यजन पंखा दिनुभयो। यस्तै प्रकारले शङ्ख र मोतीको माला जस्तो सेतो पृष्ठभागले शोभायमान चन्द्रमा समान श्वेतवर्ण भएको व्यजन, सुनको दण्डा भएको चामर, राम्ररी पूजा गरिएका हिरावत, सुप्रतीक नामका दुईवटा हात्ती, विश्वकर्माद्वारा बनाइएको सुनको एउटा मुकुट, दुईवटा स्वच्छ र दिव्य कुण्डल, श्रेष्ठ हतियार, वज्र, सुनको सूत्र र दुईवटा केयूर त्यहाँ राखिएका थिए। त देवताहरूद्वारा पूजित गणेश्वरहरूले नहडबडाइकन चारैतिरबाट अरू अनेकौं प्रकारका आवश्यक सामग्रीहरू पनि तयार गरे। जय बोलौं श्री गणेश
गणपति नन्दी भगवानको जय होस्। ल हेर्नुहोस्, किनभने नन्दी पनि भगवान, हामीले सबैभन्दा अगाडि नन्दीको पूजा गरेर मात्रै शिवजीको पूजा गर्छौं, किनभने नन्दी नै भगवान शिवजी हुनुहुन्छ भनेर बताइएको छ। भलै उहाँ वाहन हुनुभयो तर पनि भगवान शिवजीकै अंश नन्दी हो। त त्यसपछि इन्द्र सहितका नारायण आदि देवताहरू, मुनिहरू, भगवान ब्रह्मा, नवब्राह्मण देवताहरू सहितका लोकपालहरू, सामान्य जनताहरू प्रसन्नतापूर्वक त्यहाँ उपस्थित भए। तिनीहरू सबै त्यहाँ उपस्थित भएपछि भगवान परमेश्वर शिवले सम्पूर्ण संस्कार विधि सम्पन्न गर्न पितामह ब्रह्माजीलाई आदेश दिनुभयो। शिवजीले आदेश दिएको हुनाले भगवान पितामह ब्रह्माजीले पनि ध्यानपूर्वक अभिषेक कर्म सम्पन्न गराउनुभयो। त्यसपछि भगवान ब्रह्माले पूजा गरेर आफै नन्दीकेश्वरको अभिषेक गरिदिनुभयो, यसरी बताइएको छ। त शिवजीको आदेशले त्यसपछि विष्णुले, त्यसपछि इन्द्रले र त्यसपछि लोकपालहरूले गणेन्द्रको विधिपूर्वक अभिषेक गर्नुभयो। अभ्यसिञ्चन्त विधिवत गणेन्द्रम शिव शासनात्, यसरी बताइएको छ। त पितामह सहितका ऋषिहरूले नन्दीश्वरको स्तुति गरे। सबैले स्तुति गरेपछि सम्पूर्ण जगतका स्वामी विष्णुले शिरमा अञ्जुली राखेर एकाग्रचित्त भएर उहाँको स्तुति गर्नुभयो। दुवै हात जोडेर प्रणाम गरी जय जयकार मनाउनु भयो। त्यसपछि सबै गणेश्वर देवता र असुरहरूले क्रमैले पूजन स्तवन आदि गरे। यस प्रकारले ब्रह्मा सहित सबै देवताहरूद्वारा स्तुति गरिएका र अभिषेक गरिएका नन्दीकेश्वरले परमेष्ठीको आज्ञाले विवाह गरे। सुयसा नामकी मरुतरुकी जुन छोरी थिइन् तिनी नै नन्दीश्वरकी पत्नी भइन् भनेर यसरी बताइएको छ। सुयसालाई चन्द्रमाको जस्तो कान्ति भएको र विशेष रूपमा शोभायमान एउटा छाता उपहार दिइयो। हातमा चामर लिएका स्त्रीहरूका साथमा रहेकी सुयसाले 2वटा चामर पनि पाइन्। मेरै साथमा उनी पनि एउटा राम्रो सिंहासनमा विराजमान भइन् भनेर नन्दीकेश्वर भन्नुहुन्छ। त भगवती महालक्ष्मीले मुकुट आदि सुन्दर आभूषणद्वारा उनलाई अलङ्कृत बनाउनु हो। ती देवीले घाँटीमा लगाइने मनोहर हार पनि पाइन्। उत्तम बसाहा सेतो हात्ती, सिंहध्वज, रथ र चन्द्रमण्डलको जस्तो कान्ति भएको सुनको छाता पनि उनलाई उपहार दिइयो। ती सबै दिव्य वस्तुहरू प्राप्त गरेको हुनाले अहिले पनि म जस्तो प्रभुता सम्पन्न कोही बन्न सकेको छैन भनेर यसरी बताइएको छ। त परिवारका सदस्यहरूका र अन्य सम्बद्ध बन्धु बान्धवहरूका साथमा मलाई लिएर देवी पार्वतीका साथमा भगवान शंकर वृषमा चढेर जानुभयो। हेर्नुहोस्, जाने समयमा मेरा र गणहरूका साथमा रहनुभएका शिवलाई एवं पार्वतीलाई देखेर मुनिहरू, देवर्षिहरू, सिद्धहरू र द्विजहरूले निर्देशन प्राप्त गर्ने उद्देश्यले पशुपति शिवसँग प्रार्थना गरे। त्यो समयमा त हिमालयकी पुत्री पार्वतीका पति विभु शिवजीको आदेशले नन्दीकेश्वरले पूजनीय उनीहरूका निमित्त कल्याणकर पाशुपत व्रतको उपदेश दिएका थिए। त मुनिश्रेष्ठ नन्दीकेश्वरबाट शिवजीको आज्ञा अथवा दीक्षा पाएर त्यस समयमा ती मुनिहरू शिवभक्त भए। त्यसैले सबैले शिवजीको पूजा गर्नुपर्दछ भनेर बताइएको। जुन मनुष्यले नमस्कार बिना नै शिवजीको नाम ग्रहण गर्दछ त्यसलाई 10वटा ब्रह्मत्या गरे बराबरको ठूलो पाप लाग्दछ। त्यसैले नमस्कार गर्नुपर्दछ। अतः सबै प्रकारले नामका साथमा नमस्कार ओम नमः भनेर चाहिँ भनेको हुनु पर्यो। भनेको शिवजीको नाम भनिसकेपछि पछाडि नमः भनेको नमस्कार, ओम शिवाय नमः, ओम शिवाय मात्रै भन्नु हुँदैन, यो कुरो बुझ्नु पर्यो। अथवा ओम नमः शिवाय अथवा ओम शिवाय नमः यो चाहिँ भन्नु पर्यो। नमः भनेको चाहिँ नमस्कार पछाडि गर्नु पर्यो, आदिको उच्चारण गर्नुपर्दछ। नामको आदिमा नमः अवश्य लगाउनु पर्दछ। यस प्रकारको नियमको पालन गर्ने मनुष्यले अन्तिममा शिवत्व प्राप्त गर्दछ। आदौ कुर्यान् नमस्कारम तदन्ते शिवताम व्रजेत भनेर यसरी बताइएको छ। अगाडि गएर यहाँ भगवान रुद्रको विराट स्वरूपको वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू र पाताल लोकको वर्णन गरिएको छ। अब यहाँनिर ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभएको छ यही बारेमा, रुद्रको विराट स्वरूपको बारेमा यहाँनिर बताइएको छ। सबै पृथ्वी, अन्तरिक्ष, स्वह, मह, जन, तप, सत्य यी सबै 14वटा लोक भगवानका अङ्ग यसरी बताइएको छ यहाँनिर सबै। प्यारभक्त भागवतहरू अगाडि गएर भुवन सन्निवेशका सन्दर्भमा 7 द्वीप 7 समुद्रको निरूपण गरिएको छ।
सर्वत्र भगवान शिवको व्यापकता प्रदर्शन गरिएको छ। सबै ठाउँमा भगवान शिव हुनुहुन्छ। स्वयम्भुव मन्वन्तरका राजा प्रियव्रतका वंशको जम्बू आदि द्वीपका विभिन्न वर्षहरूको र त्यहाँका राजाहरूको वर्णन गरिएको छ। यहाँ सप्त द्वीपा तथा पृथ्वी नदी पर्वत संकुला, पृथ्वी 7 द्वीपले युक्त छ भनेर बताइएको छ। हजुरहरूले श्रीमद् भागवत महापुराणमा पनि सुन्नुभएको छ। यसभित्र अनेकौं नदी र पहाडहरू पनि रहेका छन्। यो पृथ्वी 7वटा समुद्रले जताततैबाट समलङ्कृत गरिएको छ। जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक र पुष्कर नामका 7वटा द्वीपहरू पृथ्वीभित्र रहेका छन्। उपर्युक्त 7वटै द्वीपमा सबै गणहरूबाट घेरिनुभएका र उमाका साथमा रहनुभएका भगवान सदाशिव अनेक प्रकारका भेष धारण गरेर बस्नुहुन्छ। त क्षारोद, इक्षुरसोद, सुरोद, घृतो दधि अनि त्यहाँबाट दध्यर्णव, क्षीरोद र स्वादुद नामका समुद्र क्रमैले रहेका छन् भनेर बताइएको छ। उक्त सबै समुद्रहरूमा जलरूपी श्री सम्पन्न भगवान शिवजी आफ्ना गणहरूका साथ तरंग रूपी भुजाहरूद्वारा क्रीडा गर्नुहुन्छ। क्षीरसागर अमृत जस्तो सार रूप छ। त्यस क्षीरसागरमा भगवान विष्णु शिव ज्ञानको चिन्तन गर्दै साक्षात योग निन्द्राका साथमा सुत्नुहुन्छ, अर्थात् समाधि अवस्थामा आत्मसुखको अनुभव गर्नुहुन्छ। जब भगवान जाग्नुहुन्छ तब सबै संसार जाग्दछ। जब सुत्नुहुन्छ शिवमय चराचर जगत सुत्दछ, अर्थात् उहाँमै लीन हुन्छ। परमेष्टि देवदेव शिवजीको कृपाले उहाँ विष्णुद्वारा नै सम्पूर्ण जगतको सृजन, धारण, रक्षण र सम्हार पनि गरिन्छ। यसरी बताइएको छ। भगवान शिवजीको आज्ञाद्वारै भगवान विष्णुले पनि यो कार्य गर्नुहुन्छ। सुसेन नामले प्रसिद्ध पुरुषहरूले शंख, चक्र र गदा धारण गर्ने पुरुष श्रेष्ठ भगवान अनिरुद्धको पूजा गर्दछन्। यसरी बताइएको छ। जसले पुरुष रूप अनिरुद्धको ध्यान गर्दछ तिनीहरू नारायण समान मानिन्छन्। तिनीहरू सबै सम्पत्तिले सम्पन्न समेत बन्दछन्। भगवान सनन्दन, अनि सनक एवं सनातनले, बालखिल्यहरूले र सिद्धहरूले साथै एवं मित्र र वरुणले त्यहाँ संसारका उत्पत्तिका कारणका रूपमा रहनुभएका भगवान श्रीहरिको अर्चना गर्दछन्। त सातै द्वीपमा अनेकौं चुचुरा भएका अग्ला अग्ला पहाडहरू छन्। गुफा भएका केही पहाडहरू समुद्रसम्म फैलिएका छन्। कालगौरवले द्वीपहरूमा अनेकौं राजाहरू भए। ती सबै राजाहरू क्रौञ्चका शत्रु कार्तिकेयका पिता प्रभु शिवजीको कृपाले परम ऐश्वर्य सम्पन्न बने। यसरी बताइएको छ। यस्तै प्रकारले अगाडि गएर बताइएको छ। स्वयम्भुव मन्वन्तरबाट लिएर बितेका र आगामी सबै मन्वन्तरहरूमा उत्पन्न हुने राजाहरूका सम्बन्धमा हजुरहरूका समक्षमा वर्णन गर्दछु भनेर पनि यहाँ बताइएको छ। यहाँ सबै कुराहरू बताइएको छ। जस्तै भूतकालिक र भविष्यकालिक मन्वन्तरहरूमा उत्पन्न हुने सबै राजाहरू समान अभिमान भएका र समान प्रयोजन भएका थिए र हुने पनि छन् भनेर बताइएको छ। त स्वयम्भुव मनुका सबै नातिहरू अत्यन्त बलवान थिए। प्रियव्रतका छोरा स्वयम्भुव मनुका नाति 10वटा थिए। तिनीहरूको नाम यहाँ बताइएको छ। आग्निद्र, अग्निबाहु, मेधा, मेधातिथि, वसु, ज्योतिष्मान, द्युतिमान, हव्य, शवन र पुत्र। त प्रियव्रतले आफ्ना 10 भाइ छोरा मध्ये 7 भाइ छोरालाई 7वटा द्वीपहरूका राजाका रूपमा अभिषेक गरे। उनले महान बलशाली आग्नेद्रलाई जम्बू द्वीपको राजा बनाए। उनीद्वारा मेधातिथि प्लक्ष द्वीपका राजा बनाइए। शाल्मली द्वीपका राजाका रूपमा वपुष्मान अभिषेक गरिए। राजा प्रियव्रतले ज्योतिष्मानलाई कुश द्वीपमा राजा बनाए। हजुरहरूले प्रियव्रतको कथा प्रसंग श्रीमद् भागवतमा पनि सुन्नु भएको छ। त द्युतिमानलाई क्रौञ्च द्वीपमा राजा बनाए। यसरी नै प्रियव्रतले हव्यलाई शाक द्वीपमा राजा बनाए। उनले शवनलाई पुष्कर द्वीपको राजा बनाए। पुष्कर द्वीपका राजा शवनका महावीत र धातकी नामका 2वटा छोरा थिए। ती दुवै छोरा पुत्रवानहरूमा श्रेष्ठ थिए। महात्मा महावीतका अधीनमा रहेको क्षेत्रलाई उनकै नामबाट महावीत वर्ष भनिन्छ भने धातकीका अधीनमा रहेको क्षेत्रलाई उनकै नामबाट धातकी खण्ड भनेर भनिन्छ। शाक द्वीपका शक्तिशाली राजा हव्यले पनि जलद कुमार अनि सुकुमार, मणिचक्र, कुसुमोत्तर, मोदाकी र महाद्रुम नामका 7 भाइ छोरा जन्माए। जलदको नामबाट निर्मित जलदलाई पहिलो वर्ष भनिन्छ। कुमारको नामबाट बनेको कौमारलाई दोस्रो वर्ष अनि सुकुमारको नामसित
सम्बद्ध सुकुमारलाई तेस्रो वर्ष मानिएको छ। यसरी यहाँ धेरै कुराहरू बताइएको छ। क्रौञ्चद्वीपका राजा द्युतिमानका पनि कुशल अनि मनुक, उष्ण, पिबर आदि गरेका छोराहरू भए। अब यहाँ सबै चाहिँ वर्णन यसरी गरिएको छ। कुशद्वीपका राजा ज्योतिषमानका 7वटा महातेजस्वी छोरा भए। सालमली द्वीपका राजा वपुष्मानका पनि 7 भाइ छोरा भए। जम्बुद्वीप भन्दा बाहिर रहेको प्लक्षद्वीपको सम्बन्धमा पनि यहाँ बताइएको छ। मेधातिथिका पनि 7 भाइ छोरा भए। प्लक्षद्वीपमा बस्ने मेधातिथिका शान्त भय आदि छोराहरूद्वारा त्यहाँ वर्ण एवं आश्रमको आचार विचारमा रहने राजाहरूको निवास गराइयो, यसरी बताइएको छ। त अगाडि गएर सुतजी भन्नुहुन्छ अग्निध्रम ज्येष्ठदायादम काम्यपुत्रम महाबलम। त प्रियव्रतले उत्तराधिकारी एवं महाबली आफ्ना प्यारा जेठा छोरा अग्निद्रलाई जम्बुद्वीपका राजाको रूपमा अभिषेक गरिदिए, यसरी बताइएको छ। जुन अहिले हामीले बस्दैछौँ यो द्वीपको नाम के हो? जम्बुद्वीप, जम्बुद्वीपे भन्छौँ हामी। त ती अग्निद्र महान शिवभक्त, तपस्वी, तरुण, सबै शिव पूजामा निरत रहने, ऐश्वर्य सम्पन्न, अनेकौं गाईका मालिक र बुद्धिमान थिए, यसरी बताइएको छ। उनका प्रजापति जस्ता 9वटा छोरा थिए। ती सबै छोरा शिवजीका भक्त थिए र शिवपरायण थिए। उनका जेठा छोरा नाभि नामले प्रख्यात थिए। उनका भाइको नाम किमपुरुष थियो। हरिवर्ष तेस्रा छोरा थिए भने चौथा छोरा इलावृत थिए। रम्य 5औं छोरा थिए अनि हिरणमानलाई 6औं छोरा मानिएको छ। कुरु ती छोराहरूमध्ये 7औं थिए भने भद्राश्वलाई 8औं छोरा मानिएको छ। केतुमाललाई 9औं अन्तिम छोरा मानिएको छ। अब यिनीहरूका देशका सम्बन्धमा पनि बताइएको छ। पिता अग्निद्रले जेठा छोरा नाभिलाई दक्षिणमा रहेको हेम नामको वर्ष दिए। उनले हेमकुट नामको जुन वर्ष छ त्यो वर्ष माइला छोरा किमपुरुषलाई दिए, यसरी बताइएको छ। अब सबै यसरी विभाजन भएको छ। यसरी विभाजन गरिएका चाहिँ 9वटै वर्ष ठुला ठुला थिए, यसरी बताइएको छ। सबैलाई यहाँ यसरी विभाजन गरियो। ल हेर्नुहोस् प्यारा भक्तभागवतहरू, त यस्तै प्रकारले यहाँनिर ऋषभले हिमालय पहाडको दक्षिणमा रहेको वर्ष भरतलाई दिएका थिए, यसरी पछाडि भयो। अब यहाँ अग्निद्र बाटै फेरि अब यहाँ अगाडि उनका छोराहरू वंशहरूको वर्णन गरिएको छ। अगाडि गएर ऋषभदेव भएको कथा प्रसङ्ग यहाँनिर बताइएको छ। प्यारा भक्तभागवतहरू, जम्बुद्वीपको बीचमा मेरु नामको ठूलो पहाड छ। स्थावर पदार्थहरूमा श्रेष्ठ यो पहाड अनेक रत्नहरूद्वारा बनेका टाकुराहरूले युक्त छ भनेर बताइएको छ। अब यसको लम्बाई चौडाई आदिका बारेमा बताइएको छ। बीचमा के रहेको छ, पहाडका मध्यभागमा छेउछाउमा सबै लोकपालहरूको पुरहरूको पनि वर्णन यहाँनिर गरिएको छ। प्यारा भक्तभागवतहरू, अनि जम्बुद्वीपको विस्तृत वर्णन यहाँ गरिएको छ। त्यहाँका कुल पर्वत, नदी, वन र त्यहाँ बस्ने मानिसहरूको वर्णन पनि यहाँनिर गरिएको छ। कस्ता प्रकारका मानिसहरू बस्छन् यो सबै वर्णन यहाँनिर गरिएको छ। अनि अब यहाँनिर जुन अगाडि बताउँदै जाँदा कुल पर्वतमा बस्ने देव, योनि आदिको पनि वर्णन यहाँनिर गरिएको छ। प्यारा भक्तभागवतहरू, ल हेर्नुहोस्। अनि भगवान शिवजीका निवास स्थानहरूको वर्णन गरिएको छ। कैलाश एवं त्यहाँका पवित्र नदीहरूको वर्णन यहाँनिर गरिएको छ। भगवान शङ्करको कैलाश पर्वतको वर्णनहरू पनि यहाँनिर यस्ता प्रकारले गरिएको छ। त कैलाश माची यक्षका राजा महात्मा कुबेरको पनि दरबारको बारेमा यहाँ बताइएको छ। करोडौं यक्षहरू त्यहाँनिर बसेका छन्, यी कुराहरू बताइएको छ। अब प्यारा भक्तभागवतहरू, अब यहाँ मन्दाकिनी, नन्दा, भद्रा आदि गरिएका नदीहरूका बारेमा पनि यहाँ बताइएको छ। प्यारा भक्तभागवतहरू, विभिन्न द्वीपका नदीहरूको केतुमाल वर्ष अनि कुरु वर्ष, भारत वर्ष, किमपुरुष वर्ष आदि वर्षहरूमा बस्ने मानिसहरूको र तिनीहरूका लोक वृत्तको वर्णन यहाँनिर गरिएको छ। कुन वर्षमा बस्ने व्यक्तिहरू कस्ता स्वभावका, कस्ता के कर्म गर्ने, यो सबै कुरा यहाँनिर बताइएको छ। भुवन कोशको वर्णन गरिएको छ। यहाँनिर सालमली, क्रौञ्चद्वीप, महापर्वहरूको वर्णन गरिएको छ। यस्ता प्रकारले यहाँनिर भगवती उमाको, यक्ष शिव एवं भगवती उमाको महात्म्यका बारेमा बताइएको छ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। अगाडि गएर यहाँनिर 7 तलभन्दा तल घोरदेखि पनि मायासम्मका, अनि सुरमा कारणभूत घोर अहंकार, समाप्तिमा माया अज्ञान भएका 28 करोड नरक रहेका छन् भनेर यहाँ नरकहरूको पनि यसरी वर्णन गरिएको छ।
त कर्मअनुसारका फल भोग्नु पर्दछ। कर्मअनुसार व्यक्ति नरकमा जाने कि स्वर्गमा जाने कि कहाँ जाने यो व्यक्तिहरूले गरेको कर्मअनुसार पर्छ। ती नरकहरूमध्ये प्रत्येकमा रौरवदेखि लिएर अभिचिसम्म विशेषतः 5वटा नरक बताइएका छन्। यहाँ भन्नुहुन्छ सुरुमा अण्डको वर्णन गर्नुभएको थियो, अण्डका आवरणको पनि वर्णन गर्नुभएको थियो, प्रसङ्गवश ब्रह्माजीको सृष्टिको पनि विस्तारको वर्णन गर्नुभएको थियो। यहाँ हजारौं करोडौं ब्रह्माण्ड छन् भनेर यहाँनिर बताइएको छ। ब्रह्माण्ड कति छन् कति प्रधान सर्वगामी भएकाले उपयुक्त अण्डहरूका छेउमा माथि र तल चारैतिर 14 भुवन रहेका छन्। ती प्रत्येक अण्डका कारण महेश्वर शिव हुनुहुन्छ यसरी बताइएको छ। अष्टमूर्ति शिवजी अण्डमा, अण्ड बाहिर र अण्डको आवरणमा रहनुहुन्छ। उहाँ अन्धकारभित्र, अन्धकारभन्दा बाहिर पनि व्यवस्थित हुनुहुन्छ। सम्पूर्ण जगत यिनै महेश्वर महादेव धीमान एवं देहरहित परमात्माको शरीर हो भनेर पनि बताइएको छ। यहाँ शिवजी नै आदि र अन्तले रहित भगवान, अनन्त पुरुष, प्रधान आदि 7 तत्व, प्रधान मूर्ति, 16 अङ्गवाला अष्टमूर्ति महेश्वर हुनुहुन्छ भनेर बताइएको छ। आफ्ना लक्षणले रहित हुनुभएका यक्षरूपी शिवजीलाई देखेर इन्द्रसहितका अग्नि आदि देवता यहाँ यो के हो भनेर उनीहरू छक्क परेका थिए, यसरी बताइएको छ। अब यसरी यहाँ के हो, यो कस्तो छ यो ठाउँ भनेर उनीहरू चिन्तामा परेका थिए। निश्चयको अवस्थामा यक्षका नजिक गएर शक्तिहीन बनेका थिए, यसरी बताइएको छ। देवताहरू पनि इन्द्रसहित अग्नि देवताहरू पनि यक्षका छेउमा गएर शक्तिहीन बनेका थिए। अग्निदेवले त्यस यक्षको नजिकमा पुगेर तृणलाई पनि जलाउन सकेनन्। त्यो समयमा वायुले तृणलाई उडाउन सकेनन्। यक्षको सामुन्यमा गएपछि सबै शक्ति हराएर गयो। ल हेर्नुहोस्, भनेपछि शिवजीको छेउमा बस्ने यक्षहरूका छेउमा जाँदा देवताहरूको पनि केही चलेन। त्यस समयमा सबै श्रेष्ठ देवताहरूका साथमा रहेका सम्पूर्ण समृद्धिका कारण भएका वृत्र शत्रु इन्द्रले आफै कुतूहल युक्त चित्त भएर यक्षरूप सुरेश्वर शिवजीसित तपाईँ को हुनुहुन्छ भनेर त्यो समयमा प्रश्न गरेका थिए। ल हेर्नुहोस् है, त्यसै समयमा ती यक्ष अदृश्य भए अनि राम्रो मुखले युक्त हुनुभएकी अनेकौं शुभ आवरणद्वारा सुहाउनु भएकी हैमवती उमा प्रकट हुनुभयो। त्यही समयमा फेरि इन्द्र आदिले अत्यन्त सुहाउनु भएकी अजा हैमवती उमालाई सोधे, हे ईश्वरी, अत्याधिक शोभा सम्पन्न हुनुभएकी अम्बिका यक्षको स्वरूप धारण गरेर को दिव्यमान भइरहेको छ बुझ्न सकिएन, किनभने त्यहाँ जाँदाखेरि त हाम्रो शक्ति सबै हरायो। उपयुक्त कुरा सुनेर उमा अम्बिकाले भन्नुभयो, अब यक्ष यहाँ अगोचर हुनुहुन्छ। त्यसपछि इन्द्र सहितका सबै देवताले सिंहगामिनी, लोहित, शुक्ल एवं कृष्ण वर्ण हुनुभएकी ती अजा उमालाई प्रणाम गरे। सबै श्रेष्ठ देवताहरूबाट सत्कार गरिनुभएकी देवताहरूका र दानवहरूका सबै प्रकारका प्रवृत्तिका कारणका रूपमा रहनुभएकी उमाले भन्नुभयो, म अहिले यिनै यक्ष रूप परम पुरुषको आज्ञाको अधीनमा रहने प्रकृति थिएँ। पहिले म के थिएँ? यक्ष रूप पुरुषहरूको आज्ञाको अधीनमा रहने प्रकृति थिए। त्यसैले हे द्विजहरू हो, उनै अज शिवको नियोगबाट ब्रह्मा उत्पन्न हुनुभयो। ब्रह्माबाट अण्ड उत्पन्न भयो। त्यस अण्डबाट ज्योतिर्गण सहित सम्पूर्ण विश्व उत्पन्न भयो। त्यसैले यो सारा संसार के छ? शिव रूप छ भनेर बताइएको छ। अन्तिममा भन्न खोजेको कुरो चाहिँ यही हो, यही पुगेर टुङ्गिन्छ। यहाँ धेरै कुराहरू छन्। ज्योति सन्निवेश वर्णनमा लोकपालका पुरीको वर्णन छ। सूर्यको स्थिति एवं उनको गतिबाट हुने अयनको स्थिति छ। सूर्य दक्षिणायन र उत्तरायण हुने स्थितिहरू बताइएको छ। ऋतुहरूको स्थिति बताइएको छ। 6वटा ऋतु, ध्रुवस्थान, मेघको स्वरूप, वृष्टिको वर्णनका बारेमा पनि यहाँनिर बताइएको छ। कति योजन पछाडि के छ यो सबै कुरा यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। शिव स्वरूप भगवान सूर्यको रथ अनि चैत्र आदि 12 महिनामा रथका साथ भ्रमण गर्ने देवता, मुनिगण, गन्धर्व आदिको वर्णन पनि यहाँनिर गरिएको छ। अब कुन कुन महिनामा के भन्ने कुरा यो अगाडि आउँछ। अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय हो।